नमस्कार, दैनिक थोक मूल्य विवरणको साथमा उपस्थित भएको छु म राज राम डंगोल। दैनिक थोक मूल्य विवरण तपाईँ हरेक दिन बिहान 9:15 बजे र बेलुका 6:15 बजे कृषि रेडियो 101.5 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। साथै www.krishiradio.yc.np अनि कृषि रेडियोको मोबाइल एप्लिकेसनबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। हामी दैनिक थोक मूल्य विवरणमा धादिङको तुनबेसी नगरपिका छ धार्केको तरकारी बजारको थोक मूल्य विवरण, त्यस्तै काठमाडौँको कालीमाटी तरकारी बजारको थोक मूल्य विवरण प्रस्तुत गर्छौं। आजको थोक मूल्य विवरण सुरु गरौं धार्के तरकारी बजारको दैनिक थोक मूल्य विवरणबाट। गोलभेडा प्रति किलो 40 देखि 45 रुपियाँसम्म, सिमी लोकल प्रति किलो 75 देखि 80 रुपियाँसम्म, सिमी हाइब्रिड प्रति किलो 80 देखि 85 रुपियाँसम्म, राजमा सिमी प्रति किलो 90 देखि 100 रुपियाँसम्म, काउली प्रति किलो 32 देखि 35 रुपियाँसम्म, बन्दा प्रति किलो 30 देखि 32 रुपियाँसम्म, पिरो खुर्सानी प्रति किलो 90 देखि 100 रुपियाँसम्म, अकबरे खुर्सानी प्रति किलो 250 देखि 260 रुपियाँसम्म, भेडे खुर्सानी प्रति किलो 85 देखि 90 रुपियाँसम्म, अदुवा मोटो प्रति किलो 50 देखि 55 रुपियाँसम्म, अदुवा पातलो प्रति किलो 40 देखि 42 रुपियाँसम्म, साग प्रति किलो 15 देखि 20 रुपियाँसम्म, काँक्रो प्रति किलो 40 देखि 45 रुपियाँसम्म, भण्टा प्रति किलो 25 देखि 30 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 75 देखि 80 रुपियाँसम्म, लसुन हरियो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, लौका प्रति किलो 30 देखि 35 रुपियाँसम्म, इस्कुस प्रति किलो 15 देखि 20 रुपियाँसम्म, धनिया प्रति किलो 100 देखि 120 रुपियाँसम्म, मुला प्रति किलो 8 देखि 10 रुपियाँसम्म, निबुवा प्रति किलो 40 देखि 45 रुपियाँसम्म रहेको छ। धार्के तरकारी बजारको दैनिक थोक मूल्य विवरणपछि अब भने पालो भएको छ काठमाडौँको कालीमाटी तरकारी बजारको दैनिक थोक मूल्य विवरणको। गोलभेडा ठुलो नेपाली प्रति किलो 70 देखि 80 रुपियाँसम्म, गोलभेडा सानो प्रति किलो 45 देखि 55 रुपियाँसम्म, गोलभेडा सानो टन्डेल प्रति किलो 48 देखि 58 रुपियाँसम्म, आलु रातो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 60 देखि 65 रुपियाँसम्म, आलु सेतो प्रति किलो 58 देखि 60 रुपियाँसम्म, प्याज सुकेको भारतीय प्रति किलो 85 देखि 95 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 70 देखि 80 रुपियाँसम्म, बन्दा लोकल प्रति किलो 30 देखि 35 रुपियाँसम्म, बन्दा तराई प्रति किलो 28 देखि 32 रुपियाँसम्म, बन्दा नरिवल प्रति किलो 35 देखि 40 रुपियाँसम्म, काउली स्थानीय प्रति किलो 30 देखि 40 रुपियाँसम्म, काउली स्थानीय ज्यापो प्रति किलो 55 देखि 60 रुपियाँसम्म, काउली तराई प्रति किलो 25 देखि 30 रुपियाँसम्म, मुला रातो प्रति किलो 45 देखि 50 रुपियाँसम्म, मुला सेतो लोकल प्रति किलो 10 देखि 15 रुपियाँसम्म, भण्टा लाम्चो प्रति किलो 45 देखि 50 रुपियाँसम्म, भण्टा डल्लो प्रति किलो 45 देखि 50 रुपियाँसम्म, मकै बोडी प्रति किलो 50 देखि 60 रुपियाँसम्म, मटर कोसा प्रति किलो 180 देखि 200 रुपियाँसम्म, घिउसिमी लोकल प्रति किलो 100 देखि 120 रुपियाँसम्म, घिउसिमी हाइब्रिड प्रति किलो 120 देखि 140 रुपियाँसम्म, टाटे सिमी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, तिते करेला प्रति किलो 60 देखि 70 रुपियाँसम्म, लौका प्रति किलो 35 देखि 40 रुपियाँसम्म, पर्वत लोकल प्रति किलो 70 देखि 80 रुपियाँसम्म, पर्वत तराई प्रति किलो 70 देखि 80 रुपियाँसम्म, घेराउला प्रति किलो 70 देखि 80 रुपियाँसम्म, फर्सी पाकेको प्रति किलो 25 देखि 30 रुपियाँसम्म, फर्सी हरियो लाम्चो प्रति किलो 20 देखि 25 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 45 देखि 50 रुपियाँसम्म, सलगम प्रति किलो 70 देखि 80 रुपियाँसम्म, भिडी प्रति किलो 60 देखि 70 रुपियाँसम्म, सखरखण्ड प्रति किलो 60 देखि 70 रुपियाँसम्म, बरेला प्रति किलो 70 देखि 80 रुपियाँसम्म, पिँडालु प्रति किलो 40 देखि 50 रुपियाँसम्म, इस्कुस प्रति किलो 10 देखि 15 रुपियाँसम्म, रायोको साग प्रति किलो 30 देखि 40 रुपियाँसम्म, पालङको साग प्रति किलो 90 देखि 100 रुपियाँसम्म, चम्चुरको साग प्रति किलो 140 देखि 150 रुपियाँसम्म, तोरीको साग प्रति किलो 50 देखि 60 रुपियाँसम्म, मेथीको साग प्रति किलो 90 देखि 100 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, बकुला प्रति किलो 110 देखि 120 रुपियाँसम्म, तरुल प्रति किलो 45 देखि 50 रुपियाँसम्म, च्याउकन्या प्रति किलो 140 देखि 150 रुपियाँसम्म, च्याउ डल्ले प्रति किलो 300 देखि 320 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 100 देखि 120 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 90 देखि 100 रुपियाँसम्म, रातो बन्दा प्रति किलो 140 देखि 150 रुपियाँसम्म, जिरीको साग प्रति किलो 70 देखि 80 रुपियाँसम्म, स्यालेरी प्रति किलो 180 देखि 200 रुपियाँसम्म, पार्सले प्रति किलो 350 देखि 400 रुपियाँसम्म, सुपको साग प्रति किलो 90 देखि 100 रुपियाँसम्म, पुदिना प्रति किलो 250 देखि 300 रुपियाँसम्म, गान्टेमुला प्रति किलो 70 देखि 80 रुपियाँसम्म, इमली प्रति किलो 100 40 देखि 150 रुपैयाँसम्म, तामा प्रति किलो 80 देखि 90 रुपैयाँसम्म, तोफू प्रति किलो 80 देखि 90 रुपैयाँसम्म, गुन्द्रुक प्रति किलो 200 देखि 220 रुपैयाँसम्म, स्याउ फोसी प्रति किलो 280 देखि 300 रुपैयाँसम्म, केरा दर्जन 100 देखि 110 रुपैयाँसम्म, कागती प्रति किलो 65 देखि 75 रुपैयाँसम्म, अनार प्रति किलो 320 देखि 350 रुपैयाँसम्म, अङ्गुर हरियो प्रति किलो 250 देखि 280 रुपैयाँसम्म, अङ्गुर कालो प्रति किलो 380 देखि 400 रुपैयाँसम्म, सुन्तला नेपाली प्रति किलो 70 देखि 80 रुपैयाँसम्म, तरबुजा हरियो प्रति किलो 60 देखि 70 रुपैयाँसम्म, मौसम प्रति किलो 150 देखि 160 रुपैयाँसम्म, भुइँकाटर प्रति गोटा 150 देखि 160 रुपैयाँसम्म, काँक्रो लोकल प्रति किलो 100 देखि 120 रुपैयाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 50 देखि 60 रुपैयाँसम्म, रुख कटर प्रति किलो 90 देखि 100 रुपैयाँसम्म, नास्पाती चाइनिज प्रति किलो 250 देखि 260 रुपैयाँसम्म, मेवा नेपाली प्रति किलो 60 देखि 70 रुपैयाँसम्म, मेवा भारतीय प्रति किलो 90 देखि 100 रुपैयाँसम्म, अम्बा प्रति किलो 70 देखि 80 रुपैयाँसम्म, लप्सी प्रति किलो 35 देखि 45 रुपैयाँसम्म, उखु प्रतिवटा 60 देखि 70 रुपैयाँसम्म, किनु प्रति किलो 80 देखि 90 रुपैयाँसम्म, स्ट्रबेरी भैँ ऐसेलु प्रति किलो 450 देखि 500 रुपैयाँसम्म, किवी प्रति किलो 180 देखि 200 रुपैयाँसम्म, अदुवा प्रति किलो 60 देखि 70 रुपैयाँसम्म, खुर्सानी सुकेको प्रति किलो 350 देखि 360 रुपैयाँसम्म, हरियो खुर्सानी प्रति किलो 60 देखि 70 रुपैयाँसम्म, खुर्सानी हरियो बुलेट प्रति किलो 80 देखि 90 रुपैयाँसम्म, खुर्सानी हरियो माछे प्रति किलो 80 देखि 90 रुपैयाँसम्म, खुर्सानी हरियो अकपरे प्रति किलो 280 देखि 300 रुपैयाँसम्म, भेटे खुर्सानी प्रति किलो 60 देखि 70 रुपैयाँसम्म, लसुन हरियो प्रति किलो 150 देखि 160 रुपैयाँसम्म, हरियो धनिया प्रति किलो 120 देखि 150 रुपैयाँसम्म, लसुन सुकेको चाइनिज प्रति किलो 150 देखि 160 रुपैयाँसम्म, लसुन सुकेको नेपाली प्रति किलो 280 देखि 300 रुपैयाँसम्म, ताजा माछा रहु प्रति किलो 290 देखि 300 रुपैयाँसम्म, ताजा माछा बचुवा प्रति किलो 200 देखि 210 रुपैयाँसम्म, ताजा माछा छडी प्रति किलो 210 देखि 230 रुपैयाँसम्म, ताजा माछा मंगुरी प्रति किलो 270 देखि 280 रुपैयाँसम्म रहेको छ। धार्के र कालीमाटी तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको लागि दैनिक थोक मूल्य विवरणबाट म राज राम डंगोल पनि बिदा हुन्छु। नमस्ते।